शिक्षक सेवा आयोगको मावि निमावि त्यसै गरी प्राथमिक तहको परीक्षा नजिकिँदै गर्ने क्रममा फागुन 29 गते शिक्षक सेवा आयोगले एउटा निकै नै महत्त्वपूर्ण जानकारीमूलक सूचना निकालेको छ र यो सूचना अनुसार तपाईँहरू प्रावि त्यसै गरी निमावि मावि तहको एक्जाम दिने क्रममा यदि तपाईँहरू हुनुहुन्छ भने तपाईँहरूले एउटा कुरा निकै नै ख्याल गर्नुपर्ने हुन्छ यो ओएमआर सिट भनिन्छ जसलाई यो प्रश्नहरूको उत्तर तपाईँहरूले त्यहाँ लेख्नुहुन्छ त्यो कसरी लेख्ने कि कस्तो हुन्छ त्यसको ढाँचा र त्यसमा ध्यान दिनुपर्ने कुराहरू के कस्ता हुन् भन्ने विषयमा शिक्षक सेवा आयोगले सूचना निकालेको छ र मैले यो भिडियोमा यससँग सम्बन्धित निकै नै छोटो समयमा तपाईँहरूलाई निकै नै महत्त्वपूर्ण जानकारीमूलक सूचना मैले लिएर आएको छु र यदि तपाईँहरू परीक्षाको तयारी गरिरहनु भएको छ भने तपाईँहरूले यो भिडियोलाई केही मिनट पुरा हेर्नु होला किनभने यसमा निकै नै महत्त्वपूर्ण कुराहरू राखिएको छ र यहाँ फर्म्याट पनि दिइएको छ फर्म्याट तपाईँहरूले देखिरहनु भएको छ फर्म्याट यो तपाईँहरूको ओएमआर सिट तपाईँहरूले परीक्षा दिन जाँदाखेरि तपाईँहरूले यस्तो एउटा सिट अथवा यो पेपर यो अलिक बाक्लो खाले पेपर हुन्छ यो तपाईँहरूले पाउनुहुन्छ र यहाँनिर देखाइएको छ यो नमुनाको लागि भनेर सूचनामा देखाइएको थियो र यहाँ फर्स्ट नेम एसडिएचआइआर सुधीर भनेर राखिएको छ मिडल नेममा अब तपाईँहरूको के छ बिचमा नामको बिचमा कुमार प्रसाद बहादुर के छ त्यो राख्नुपर्ने हुन्छ र त्यसरी लास्ट नेममा यहाँ बिएसएनइटी बस्नेत भनेर राखिएको छ र यसमा के तपाईँहरूले ध्यान दिनुपर्छ भने यो इङ्ग्लिसमा राख्नुपर्ने लेख्नुपर्ने हुन्छ र त्यसरी ब्लक लेटर भनेको तपाईँहरूको क्यापिटल लेटर एबिसिडीको ठुलो अक्षर अथवा क्यापिटल लेटर भनिन्छ र त्यसै गरी यहाँ तपाईँले देखिरहनु भएको छ रोल नम्बर र रोल नम्बर डेट अफ बर्थ पहिला तपाईँहरूले यसरी यो पनि इङ्ग्लिसमै राख्नुहोस् तपाईँहरूको प्रवेश पत्रमा नेपालीमा आउला हुन त प्रवेश पत्रमा इङ्ग्लिसमै आउँछ तैपनि तपाईँहरूले नेपालीमा लेख्नुपर्ने हो कि भन्ने तपाईँलाई लाग्न सक्छ इङ्ग्लिसमा लेख्नु होला यो रोल नम्बर र त्यसरी जस्तै यहाँ रोल नम्बरको कुरा गर्नुपर्दाखेरि अगाडिपट्टि 100 छ वानको मुनिपट्टि हेर्नुहोस् तपाईँहरूले त्यहाँ जेरो छ त्यो जेरोको मुनिपट्टि 1 हुन्थ्यो त्यो 1 यसरी त्यो गाढा कालो लगाइएको छ पेनले त्यसरी 0 छ 0 माथि नै छ 0 अर्को 0 माथि नै छ 3 तपाईँहरूले खोज्नुभयो भने 100 पछि 3 तलपट्टि 3 छ यसरी तपाईँहरूले आफ्नो रोल नम्बर अनुसार लाउनुपर्ने हुन्छ र डेट अफ बर्थमा पनि त्यही नै हुन्छ र जेन्डरमा मेल फिमेल तपाईँहरूले के हो त्यहाँ गोलो लगाउनु पर्ने हुन्छ त्यसरी क्याटेगोरी सिएटिइजिआर वा क्याटेगोरी भनेको तपाईँहरूले खुल्लामा मात्रै भर्नुभयो कि समावेशीतर्फ पनि भर्नुभयो कि खुल्लामा नि हो र समावेशीमा नि हो भने खुल्लामा नि तपाईँहरूले कालो सर्कलभित्र कालोले घेर्नु पऱ्यो त्यसरी महिला हो कि आदिवासी जनजाति हो कि के हो तपाईँहरू त्यो गर्नु पऱ्यो त्यसरी अब तपाईँहरू रोल नम्बर भनेको छ रोल नम्बर यहाँ 100303038300 थियो मैले यसलाई इङ्ग्लिस नेपाली मिक्समा भने र तरपट्टि रोल नम्बर इन डब्लुआरडिएस ओड्समा 100303008300 भनेर यसरी राखेको छ तपाईँहरूले पनि यहाँ देखाएको फर्मेटमा ठ्याक्कै राख्नुपर्ने हुन्छ बिन भनेको विज्ञापन नम्बर भयो बिन भनेको विज्ञापन नम्बर हो विज्ञापन नम्बर भने यहाँ नेपालीमा राखिएको छ रोल नम्बर इङ्ग्लिसमा थियो विज्ञापन नम्बर नेपालीमा राखिएको छ तपाईँहरूले अब नेपालीमा राख्न नि सक्नुहुन्छ र त इङ्ग्लिसमा राख्दा पनि फरक पर्दैन विषय कुन हो तपाईँहरूको विषय त्यो विषय तपाईँहरूको मुख्य विषय यतापट्टि साइडमा राख्नुपर्ने हुन्छ यहाँ गणित हुन राखिएको छ त्यसरी त लेभल कुन लेभलको तपाईँहरूले परीक्षा दिन अहिले खोजिरहनु भएको छ त्यो जुन चाहिँ तपाईँहरूले जुन दिन दिनुहुन्छ त्यसको माध्यमिक हो भने माध्यमिक त्यसरी निम्न माध्यमिक हो कि प्राथमिक हो त्यसमा तपाईँले गोलो लगाउनु पऱ्यो त्यसरी सिग्नेचर अफ द एप्लिकेन्ट भनेको तपाईँहरू परीक्षार्थी परीक्षा दिनेहरूले त्यहाँ सिग्नेचर गर्नु पऱ्यो विथ इन द बक्स भनेको त्यो बक्सभित्र भनेर यहाँ राखिएको देखाइएको छ तर यहाँ सिग्नेचर गरिएको छैन तपाईँहरूले परीक्षामा सिग्नेचर गर्नुपर्ने हुन्छ त्यसै गरी अब मुख्य कुरो आयो तपाईँहरूले यो सबै भरिसकेपछि तपाईँहरूले क्वेसन पाउनुहुन्छ क्वेसनमा क्वेसनको माथिपट्टि कि केइवाई कि अथवा एसइटी सेट भनेर लेखिएको हुन्छ यहाँ पनि यो ओएमआर सिटको यो फर्म्याट यो ढाँचामा पनि यहाँ सीमा गोलो लगाइएको छ सी यहाँ छोपिएको छ र तपाईँहरूको त्यो कि अथवा सेट भने लेख्न नछुटाउनु होला किनभने योभन्दा अघिल्लोचोटिको यो त शिक्षक सेवा आयोगको स्थायी टिचरको लागि भयो र लाइसेन्सको योभन्दा केही समय केही वर्ष अगाडिको लाइसेन्सको एक्जाममा धेरैजनाले लगभग 5000 बढीले नै यो केही वा कि अथवा यसरी सेट लेख्न छुटाउनु भएको थियो भनेर सूचनामा आएको थियो त्यो भएर यो तपाईँहरूले नछुटाउनु होला किनभने सबै तपाईँहरूले मिलाउनु भएको छ तर सेट अथवा कि लेख्न छुटाउनु भएको छ भने तपाईँहरूको कपी यो पाना यो चेक हुँदैन भनेर यहाँ भनिएको छ अब तपाईँहरूको खुल्ला हो कि आन्तरिक प्रतिस्पर्धा आप्र हो कि
यो तपाईँले यसरी लगाउनु पर्ने हुन्छ र त्यसरी अब क्वेसन पाएपछि तपाईँहरूले जस्तै वान नम्बरको क्वेसनको सही उत्तर के हो एबिसिडी अप्सनमध्ये कुन हो बी हो यहाँ बी रहेछ सही उत्तर त्यही भएर बीमा गाढा कालो लगाइएको छ दुई नम्बरको कुन हो यहाँ ए रहेछ तिन नम्बरको डी रहेछ यसरी तपाईँहरूले यो सर्कलभन्दा बाहिर नपर्ने गरी राम्रोसँग तपाईँहरूले कालो पेनले कालो पेन मात्रै यहाँ युज गर्नुपर्ने हुन्छ यहाँ निलो रातो पेनहरू युज गर्नु हुँदैन भनेर राखिएको छ त्यसरी ओएमआर सिटलाई धुलो चिसोबाट बचाई नच्याती पाल नपारी नपट्याई प्रयोग गर्नुपर्ने हुन्छ तपाईँहरूले पट्याउनु पनि हुँदैन त्यो जसको लागि केही नलेखिएको बाक्लो कागज वा कुटमाथि राखेर लेख्ने व्यवस्था मिलाउने भनेर भनिएको छ बाग्लो कागज के गरी भएन भने पनि तपाईँहरूको त्यो बेन्च राम्रो छ भने बेन्चहरू पाल परेको छैन राम्रो छ भने तपाईँहरूले बेन्चमै राखेर लेख्दा पनि हुन्छ सबैभन्दा पहिला आफ्नो नाम तोकेको प्रत्येक कोठामा यो होइन मैले तपाईँलाई जानकारी गराइसकेँ नाम रोल नम्बर त्यसै गरी जन्ममितिहरू लिङ्ग के हो महिला पुरुष त्यो सबै तपाईँहरूले ख्याल गर्नुपर्ने हुन्छ र यो होइन मैले तपाईँलाई फर्म्याट पनि देखाइसकेको छु क्याटेगोरी भनेको छ तपाईँहरूको क्याटेगोरीमा कुन हो त्यो कुरा राख्नु पऱ्यो त्यसरी विज्ञापन नम्बरका कुराहरू लेख्नुपर्ने हुन्छ तपाईँहरूको सिग्नेचर हस्ताक्षर चाहियो सबै कुराहरू यहाँ राखिएको छ सबै कुराहरू मैले तपाईँहरूलाई जानकारी गराएँ मैले त्यही नै तपाईँहरूलाई अहिले देखाएको छु किनभने तपाईँहरूले ठ्याक्कै जुन जस्तो यहाँ तपाईँहरूले देखिरहनु भएको छ यो फर्मेट तपाईँहरूले परीक्षा दिन जाँदाखेरि ठ्याक्कै यही नै फर्मेट तपाईँहरूले यही नै त्यहाँ पाउनुहुन्छ यही नै तपाईँहरूले त्यहाँ पाउनुहुन्छ यही अहिले जस्तो यहाँ तपाईँहरू देखिरहनु भएको छ यही नै तपाईँहरूले पाउनुहुन्छ अहिलेदेखि नै तपाईँहरूलाई यसरी यो तपाईँहरूले प्र्याक्टिस गर्नुभयो हेर्नुभयो भने तपाईँहरूलाई एक्जाममा कन्फिडेन्टका साथ तपाईँहरूले गएर लेख्न सक्नुहुन्छ किनभने यो तपाईँहरूले एकचोटि एकजनालाई एउटा मात्र पाउनुहुन्छ तपाईँहरू परीक्षा हलमा छिरेपछि यो एउटा पाउनुहुन्छ तपाईँहरूले यहाँ रोल नम्बर नाम विज्ञापन नम्बर अथवा कहीँ केही तपाईँहरूले ठ्याक्कै मिस्टेक गरिहाल्नु भयो भने मेरो मिस्टेक भयो मैले मलाई अर्को दिनुहोस् भन्दा त्यहाँ दिनुहुन्न तपाईँहरू त्यही भएर सुरुमै मिस्टेक नहुने गरी तपाईँहरूले यो प्रत्येक कुराहरू राम्रोसँग तपाईँहरूले त्यहाँ भर्नुहोला शिक्षक सेवा आयोगको दोस्रो पत्रको पनि अब तपाईँहरूले तयारी गर्नुपर्ने हुन्छ किनभने चैत महिनामा तपाईँहरूको प्रथम पत्रको परीक्षा हुन गइरहेको छ र अब चैतपछि प्रथम पत्रको परीक्षा सकिएपछि तपाईँहरूले लगत्तै दोस्रो पत्रको पनि तयारी गर्नुपर्ने हुन्छ र मिराकल एकाडेमीमा तपाईँहरूले दोस्रो पत्रको तयारी कक्षाहरू अब हुन गइरहेको छ तपाईँहरूले एकपटक मिराकल एकाडेमीमा फोन गरेर यहाँ देखाइएको फोन नम्बरमा फोन गरेर पनि तपाईँहरूले मिराकल एकाडेमीबाट हुने अनलाइन क्लासको बारेमा बुझ्न सक्नुहुनेछ र निकै नै सम्बन्धित विषय विज्ञहरूबाट र नेपालकै चर्चित प्रेक्षकहरूबाट दोस्रो पत्रको तयारी कक्षाहरू हुन गइरहेको छ तपाईँहरूले देखिरहनु भएको छ विभिन्न विषय विज्ञ टिचरहरू हुनुहुन्छ लाइसेन्सको पनि अब चैतमा भ्याकेन्सी खुल्दैछ र शिक्षक लाइसेन्सको पनि यदि तपाईँहरू अथवा तपाईँहरूको चिन्जानका कोही तयारी गर्ने सोचमा हुनुहुन्छ भने मिराकल एकाडेमीमा अब शिक्षक लाइसेन्सको पनि तयारी कक्षाहरू हुन गइरहेको छ र शिक्षक लाइसेन्सको लागि यही चैत 2 गतेदेखि 20 गतेसम्म बेलुका 7:30 फ्री इन्ट्रोडक्सन क्लासहरू हुन गइरहेको छ तपाईँहरूले यहाँ देखाएको जुम आइडी र पासकोड युज गरेर पनि यो शिक्षक लाइसेन्सको बारेमा बुझ्न सक्नुहुनेछ र यहाँ देखाएको फोन नम्बरमा पनि तपाईँहरूले फोन गरेर क्लासहरूको विषयमा पनि तपाईँहरूले बुझ्नुहोला र यो अहिले हेरिरहनु भएकै भिडियोको तल डिस्क्रिप्सनमा एउटा लिङ्क मैले राखिदिएको छु त्यो लिङ्क ओपन गरेर पनि तपाईँहरूले गुगल फर्म भरेर पनि सब्मिट गर्नुहोला त्यो फर्म भरेर सब्मिट गर्नुभयो भने बाटै अथवा उहाँहरूले नै तपाईँहरूलाई फोन कन्ट्याक्ट गरेर क्लासहरूको विषयमा तपाईँहरूले जानकारी गराउनुहुनेछ र त्यसरी तपाईँहरूले डाइरेक्ट यहाँ देखाएको फोन नम्बरमा फोन गरेर पनि बुझ्न सक्नुहुनेछ एक्जामको कुरा गर्नुपर्दाखेरि अब तपाईँहरूको एक्जाम आइसकेको छ सुरुमा म तपाईँहरूलाई जानकारी गराउँछु मावि माध्यमिक तहको परीक्षा यो 2078 सालको चैत महिनाको 15 गते माध्यमिक तहको त्यसरी निमावि निम्न माध्यमिक तहको चैत 17 गते प्रावि भनेको प्राथमिक तहको चैत 19 गते तपाईँहरूको परीक्षा मिति छ र परीक्षाको समय भनेको तपाईँहरूको बिहान 11 बजेदेखि हुन्छ भनेर सूचनामा राखिएको छ